Hello, namaste everyone. Mota palai monkey man dekho chula. Banda jatti ke rukh ma chodne manse. So, isne ma ho desh. Kya kar dey baje? Ya abhi yeh bada pota tipi ne sa hai na. Amo yeh tru ma. Mathe mathe ekdam delicate ho yeh se. Hai na? Ela abo yeh se abo bhima jada kar se abo khanu pain dena blank mung baya se hai na? Ela se ekdam jogara jada pasa. Ekdam delicate ho yeh. अब यसलाई सधैँ अब हामीलाई मात्रै अब मोटामोटी यसलाई झार्ने टेक्निक चाहिँ हुन्छ होइन यसलाई टेक्निक लगाएर झार्नु पऱ्यो अब अलिकति दाँतमा क्या दाँतमा अलिकति पावर पनि हुनु पऱ्यो होइन त्यो के पारा झारिन्छ भनेर यसलाई चाहिँ अब हल्का दाँतले चेपेर चोखो ल चोखो भयो अब यो फुटेन होइन मसुको दाँत थियो होइन यसलाई कमसेकम दाँत 10 केजीसम्म ओजन चाहिँ थाम्छु मोटामोटी अब अर्को पनि छ त्यहाँ माथि त्यो पनि झारी छिप्पेको झारी पनि ल चढेको पनि खिचौँ न अब बाँदर खाइहाल्नु भने छिप्पे गरेर राखौँ न भनेर नि छिप्लोस् है घरमा पनि लान्छौँ अहिले चाहिँ मङ्की स्टाइलले चढ्नु पर्छ क्या चिप्लो छ अब यो छिप्पेको झारिहाल्नु यो अब यो पनि तपाईँको झार्दा गरे फुटिहाल्छ फुटेपछि कुहिहाल्छ हो यसलाई झार्दा पनि अब त्यही हो यी अब छैन यो उपाय छैन पक्रिनु पऱ्यो दुइटै हातले रुख त दुईटा सकियो अलग्ग भन्थे अब र डिगेली भयो तपाईँले मङ्की म्यान मेरो ब्लगमा एकदमै आइरहने मेरो काका पर्छ यो रुख चढ्नु चाहिँ हामी चाहिँ सकिँदैन यस्तो चाहिँ फोटोको बुट्टेमा चिप्लो हुन्छ कि सकिँदैन त खानु चाहिँ मजा आउँछ आज फेरि खाने हो कटहर ल म चाहिँ अब कटहर खानु पनि यहीँ चक्कु पनि रेडी छ बोलहरू पनि रेडी बनाएको छ अब काटेर चाहिँ त्यसलाई फेरि खाने हो प्रोटिन पुरा हुन्छ अस्ति बाबाले भनिहाल्नु भयो आज फेरि खाने तिनवटा रेडी छ दुईवटा हेरौँ कति बेला चाहिँ खाइसकिन्छ यो चाहिँ मैले फुटाइसकेको छु तपाईँले देख्नुहुँदैछ इट लुक्स टेस्टी अब यो खानुपर्छ फेरि यहाँ दुईजनाको चाहिँ व्यापार हुँदैछ यहाँ यो बेचेको किन्ने मान्छे त्यहाँ बेच्ने मान्छे यहाँ यिनीहरूले पैसा चाहिँ के गर्छ कुनै गुवा कसै कति पाउनु छ कति पाउनु मेरो क्यास पनि दिइहालेको के विश्वास गर्दैन क्या बाँकीमा केले आम्बो डबल गर्ने है यसले बेसी जान्छ हेरेर के किन्दैछ त्यसको चाहिँ अब ल तिमी कसो जिन्दगी म चाहिँ कटहर खाने कटहर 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 के भयो भन्दा चाहिँ अब बाँदरहरू बिहानदेखिको आएको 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 त्यो कटहरको गन्धले गर्दा त्यसले गर्दा चाहिँ कटहर चाहिँ आज
खेती हालेको यु क्यान सी यहाँनिर यो चाहिँ हो नेचुरल इम्युनिटी बिल्डर त्यसले गर्दा यो इम्युनिटीको लागि राम्रो हो त्यसले गर्दा यसलाई चाहिँ खाइहाल्नुपर्छ भुरुचुक छ होला मेरो होस् न